नमस्कार, स्वागत छ यहाँहरूलाई। आजको हाम्रो यो भिडियोमा हामी एभरेज अथवा मिनलाई अथवा वेटेड अर्थमेटिक मिनलाई कसरी कम्प्युट गर्छौँ अथवा कसरी निकाल्छौँ भन्ने बारेमा चर्चा गर्छौँ। र हामीलाई यहाँ डेटा दिइएको छ र यो क्वेसनमा एउटा क्वेसन छ, क्वेसनमा डेटा छ र त्यसबाट हामीले एभरेज निकाल्नु पर्नेछ। र वेटेड अर्थमेटिक मिन भनेको अर्थमेटिक मिनकै एउटा टाइप्स हो, जसमा चाहिँ वेट यसरी प्रोभाइडेड हुन्छ र यसबाट हामीले एभरेज क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यो डिस्क्रिट सेरिज जस्तै खालको हुन्छ, जसमा भेरिएबल भ्यालु एलोङ विथ वेट हुन्छ। हाम्रो डिस्क्रिट सेरिजमा भेरिएबल भ्यालु र फ्रिक्वेन्सी हुन्थ्यो भने यसमा भेरिएबल भ्यालु र वेट दिएको हुन्छ। र हाम्रो यो वेटेड अर्थमेटिक मिनमा फर्मुला डिस्क्रिट सेरिजमा जस्तै सिमिलर नै हुन्छ, तर हामीले फ्रिक्वेन्सीको सट्टामा वेटलाई राख्छौँ। र त्यसको लागि सोल्युसन हामी फर्मुला लेख्छौँ वेटेड अर्थमेटिक मिन निकाल्ने, र हामीसँग फर्मुला छ त्यसको लागि एक्स बार इज इक्वल्स टू समेसन डब्लु एक्स बाई एन, र एन भनेको समेसन डब्लु हो किनभने हामीलाई अहिले फ्रिक्वेन्सीको सट्टामा वेट दिइएको छ र वेटहरूको सम गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ यसरी। र अब यसलाई क्यालकुलेसनतिर लागौँ। सिन्स वेट्स आर गिवन सो the given problem is of weighted arithmetic mean raw। अब हामी क्यालकुलेसन पार्टतिर जान्छौँ। क्यालकुलेसन पार्टमा हामीसँग आइटम छ, आइटम्स यसरी, र इन्डेक्स नम्बर छ, यो हाम्रो भेरिएबल भ्यालु हो, यसलाई एक्स भनौँ हामी, र वेट छ, यो हाम्रो डब्लु हो वेट, र डब्लु एक्स हामीलाई चाहिएको छ फर्मुलामा पनि, र हामीले डब्लु र एक्सलाई सँगै राख्छौँ। र हाम्रो पहिलो आइटम छ फुड, त्यसै गरी क्लोथिङ, र थर्ड आइटम छ फ्युल एन्ड लाइट, र हाम्रो फोर्थ आइटम छ हाउस रेन्ट, र फिफ्थ आइटम छ मिसिलेनियस। र पहिलो आइटमको लागि इन्डेक्स नम्बर हामीसँग 1, 2, 5 छ, त्यसै गरी दोस्रोको लागि 1, 3, 3 छ, तेस्रोको लागि 1, 4, 1 छ, र चौथोको लागि 1, 7, 3 छ, र पाँचौँको लागि 1, 8, 2 छ। र यसको करेस्पोन्डिङ वेटहरू 7, 5, 4, 1 र 3 छ। र अब हामी डब्लु र एक्सलाई मल्टिप्लाई गर्छौँ यो वेट र इन्डेक्स नम्बरलाई, र 1, 2, 5 इन्टु 7 गर्दाखेरि हाम्रो भ्यालु हुन्छ, र 1, 2, 5 इन्टु 7 गर्दा हामीले 8, 7, 5 पाउँछौँ, र 1, 3, 3 इन्टु 5 गर्दाखेरि हाम्रो भ्यालु क्यालकुलेटरमा 6, 5, 5 आउँछ।
र त्यसगरी 141 इन्टु 4 गर्दाखेरि 564 हामी पाउँछौँ र 173 इन्टु 1 गर्दा हामीले 173 यो भ्यालु पाउँछौँ र त्यसै गरी 182 इन्टु 3 गर्दाखेरि 546 यो हामीले भ्यालु पाउँछौँ र यो टोटल भ्यालुलाई जोड्ने हो भने डब्लुएक्स को मल्टिप्लिकेसनको टोटल भ्यालुलाई यसरी समेसनमा राखेर जोड्ने हो भने हामीले 2813 यसको भ्यालु पाउँछौँ। यो नै हामीलाई फर्मुलामा चाहिएको छ र एन भनेको टोटल नम्बर अफ वेट हो, यसको भ्यालु हामीसँग 4 + 1 = 5, 5 = 10, 7 = 17 + 3 = 20 यसरी आउँछ। र अब फर्मुलामा यो भ्यालुहरूलाई युज गर्दाखेरि एक्स बार इक्वल्स टु समेसन डब्लु एक्स बाई एन गर्दाखेरि 2813 डिभाइड बाई समेसन डब्लु अथवा एनको भ्यालु हामीसँग 20 छ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने हाम्रो टोटल भ्यालु भनेको 140.65 यो नै हाम्रो एभरेज भ्यालु हो। हेन्स द एभरेज इन्डेक्स इज भनेर हामी कन्क्लुजन लेख्न सक्छौँ। हेन्स द एभरेज इन्डेक्स इज 140.65 र यसरी नै हामीले अर्थमेटिक मिन यदि वेट दिएको खण्डमा छ भने हामी वेटेड अर्थमेटिक मिनलाई यो टेक्निकबाट हामी सल्भ गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले थोरै कुरा ध्यान दिनुभयो भने पनि यसलाई मजाले सल्भ गर्न सक्नुहुन्छ र यसमा तपाईँहरूले यो फर्मुला जान्नु पऱ्यो र फर्मुला अनुसार यो भ्यालुहरू क्यालकुलेट गर्न जान्नुभयो भने यो एकदमै सजिलो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ यसलाई र यसलाई एक दुई पटक आफ्नो कापीमा उतार्नु भयो भने अझ क्लियर हुन्छ यो। र तपाईँहरूलाई यो क्वेसन अथवा यस्तै भिडियोहरूमा कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको लागि 9849 5895 यो हाम्रो पर्सनल नम्बर हो र यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल हाम्रो फेसबुक पेज लर्निङ नेपाल यो हाम्रो फेसबुक पेजमा पनि तपाईँहरूले हामीलाई जोडिन सक्नुहुन्छ र आफ्नो प्रब्लम हामी समक्ष राख्न सक्नुहुन्छ र त्यसको समाधान तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ। धन्यवाद।